नमस्कार। जसले सामाजिक सञ्जाल प्रयोग गरिराख्नु भएको छ, जो अहिले हामीलाई सुन्दै हुनुहुन्छ वा हामीलाई हेर्दै हुनुहुन्छ, यो संसार आक्रान्त भइरहेको बेला, यो संसार जलिरहेको बेला, संसारका ठूलठूला शक्ति राष्ट्रहरू थिलथिलो भइरहेका बेला, यो संसार जति सुन्दर थियो त्यो सुन्दर संसारलाई तहस नहस पार्ने कोरोनाले मानव जातिलाई आक्रान्त पारिरहेको बेला नेपाली समाजमा नेपाली विद्यार्थीहरूलाई, नेपाली मजदुरलाई, नेपाली श्रमिकलाई मलम लगाउँदै गर्दा, जनताको दुःखसँग, नागरिकको दुःखसँग दुःख साड्दै गर्दा, प्रेम साड्दै गर्दा, माया साड्दै गर्दा नस्लवादी चिन्तन पालेको, फासिस्ट मनोविज्ञान बोकेको भ्रष्ट पातकी र नैतिक सरकारले राजधानीबाट एकजना युवालाई गिरफ्तार गरेको छ हिजो राति मध्यरातमा। यो जङ्गबहादुरको शासनकालमा हुँदैन थियो यस्तो, यो पञ्चायतमा यस्तो हुँदैन थियो, राणा शासनमा यस्तो हुँदैन थियो, ज्ञानेन्द्र शाहको शासनकालमा पनि यो किसिमको गिरफ्तारी हुँदैन थियो। यो संसारलाई केही चाहिएको छ भने प्रेम चाहिएको छ, यो संसारलाई केही चाहिएको छ भने माया चाहिएको छ, न कि सिंहदरबार र बालुवाटारमा कुम्भकर्ण चाहिँ सुतिरहेको महाराजाको सनक चाहिएको छ। केपी ओलीलाई मेरो ठाडो सुनाउँदै छ। केपी ओली एकचोटि इतिहास पल्टाएर हेर्नु, इतिहासमा फर्केर हेर्नु, यो संसार जित्न हिँडेका अलेक्जेन्डर र हिटलरले आत्महत्या गरेका थिए। यो संसारका मयौं भन्ने कुख्यात तानाशाह मुसोलिनीहरू, यो संसारका कुख्यात तानाशाहहरू आफूलाई महाराजा ठान्ने, आफूलाई आधुनिक शासक ठान्ने र यो संसारको शक्तिशाली तानाशाह ठान्ने र नागरिकहरूप्रति उत्तरदायी नहुने लुइस 14 का टाउकाहरू काटिएको कुरा केपी ओलीले जान्न आवश्यक छ। जतिखेर जनता भोक भोकै छटपटाइरहेका छन्, जतिखेर विद्यार्थीले खाना पाएको छैन, जतिखेर मान्छेहरू आक्रान्त भएर सडकमा हिँडेर घर गइरहेका छन्, त्यति बेला पार्टी फुटाउने अध्यादेश जारी गर्ने खड्ग ओलीले खाना बाँड्ने युवालाई कसरी गिरफ्तार गर्यो? यदि गिरफ्तार गर्नु छ भने विद्यार्थीलाई झुक्क्याएर खाना नदिएर स्कुलको बाहिर लामबद्ध लगाएर अनेरा सेवीको नाममा भाषण ठोक्ने ऐनमहरहरूलाई गिरफ्तार गर्न नसक्ने पातकी सरकारले शान्तपूर्वक तरिकाले लाइन लगाएर सिस्टमेटिक तरिकाले खाद्यान्न बाँडिरहेको युवालाई गिरफ्तार गर्न मिल्छ? खाना बाँड्नु अपराध हो। मेरो प्रश्न छ सिंहदरबार र बालुवाटारका मतियारहरूलाई, सिंहदरबार र बालुवाटारका भ्रष्टहरूलाई, सिंहदरबार र बालुवाटारका शासकहरूलाई, तिमीहरू याद गर, तिमीहरू शासक होइनौ, तिमीहरूलाई जनताले भोट दिएर पठाएको हो र तिमीले जनताप्रति उत्तरदायी हुन आवश्यक छ। खड्ग ओली, तिमी याद गर, प्रधानमन्त्री तिमी याद गर, यो संसारमा सुतेर शासन सत्ता चलाउन कसैले पाउँदैन। त्यो छुट र त्यो नैतिकता आधुनिक लोकतन्त्रमा छैन थियो होला कुनै जमानामा। हिजो 14औं शताब्दीमा लुइस 14 को पालामा थियो होला, हिजो जङ्गबहादुरको पालामा थियो होला। मलाई त सम्भव त लाग्छ जङ्गबहादुर र लुइस 14 को पालामा पनि सुतेर शासन चलाउने, देश चलाउने छुट थिएन। यति हुँदा हुँदै पनि खाना बाँड्ने युवालाई गिरफ्तार गर्नु तिम्रो नैतिकताले दिन्छ कि दिँदैन? तिम्रा झोले कार्यकर्ताहरू कोरोनाको डरले भिडियो कन्फरेन्समा व्यस्त भएका बेला जीवनको प्रवाह नगरी सडकमा आएका युवालाई गिरफ्तार गर्ने छुट तिम्रो भ्रष्ट सरकारलाई कसले दियो? सिमाना मिसिदा मौन बस्ने तिम्रा दिमागहरू, कालापानी र लिपुलेख मिसिदा सिंहदरबारमा आवाज नपुग्ने सिमाना पारी काली पारी जनताहरू भोक भोकै तडपिँदा तिम्रो सिंहदरबार र बालुवाटारमा ती जनताको आवाज पुग्दैन। अनि एकजना युवाले आफ्नो ट्रकमा सामान लोड गरेर, आफ्नो ट्रकमा कसैसँग भाडामा लिएर खान नपाउने मजदुरको घरमा चामल पुगाउँदाखेरि पहिला आवाज पुग्यो है तिमीलाई? आज अरबमा मान्छेहरू हामीलाई नेपाल फर्काइदेऊ भनिरहेका छन्। आज भारतबाट मान्छेहरूले हामीलाई नेपाल फर्काइदेऊ भनिरहेका छन्। आज हरेक सामाजिक सञ्जालमा मान्छेले हामीले खान पाएनौँ भनिरहँदा तिम्रो सरकारले, तिम्रो भ्रष्ट सरकारले, तिम्रो बुद्धि, तिम्रो मति पार्टी फुटाउन विधायक संसदीयमा 40% र केन्द्रीय समितिमा 40% नभए पनि पार्टी फुटाउन सक्ने विधायक ल्याउनमा तिम्रो ध्यान जान्छ भने खाना बाँड्नमा तिम्रो ध्यान जाँदैन? कीर्तिपुरका विद्यार्थीहरूले हार गुहार गरेर भनिरहेका छन्, कीर्तिपुरका विद्यार्थीले हरचोटि भनि खाना चाहियो, हामीलाई खाना देऊ। अनि कीर्तिपुरको विद्यार्थीलाई खाना नदिन नसक्ने तिमी नैतिकिनहरूले खाना बाँड्ने मान्छेलाई छुट कसले गिरफ्तार गर्ने छुट कसले दियो? नागरिकता तिमीसँग पनि छ केपी ओली, नागरिकता मसँग पनि छ, म पनि नेपाली नागरिक हो, मेरो इतिहास पनि नेपाली हो र तिमीलाई एउटा नेपालीले अर्को नेपालीलाई गिरफ्तार गर्ने छुट छैन। खाना बाँडेकै भरमा शासन सत्ता माग्यो ज्ञानेन्द्र शाहीले,
सिंहदरबार मलाई देऊ भनेको छ ज्ञानेन्द्र साईले, बालुवाटार मलाई चाहियो भनेको छ, 4-4वटा हेलिकप्टर माग्यो ज्ञानेन्द्र साईले केक बोक्नका लागि। केपी ओली तिमीलाई राम्रोसँग थाहा छ तिमी पनि झापा विद्रोह गरेर आएको मान्छे हो र यदि शासकहरू, यदि जननेताहरू, यदि मान्छेहरू शासक बन्यो भने मान्छेका टाउका कसरी काटिन्छन् भन्ने कुरा दुई चौधौँलाई सोध्नु पर्दैन, आफूलाई सम्झौ। केपी ओली प्रचण्डलाई पनि राम्रोसँग थाहा छ यदि शासकहरूले युवामाथि दमन गर्यो भने, शासकहरूले युवाको आवाज सुनेन भने के हुन्छ भन्ने कुरा प्रचण्डलाई पनि थाहा छ। हामी चे गुएभारालाई फलो गर्छौँ, हामी किम जोङ उनलाई फलो गर्छौँ, हामी भगत सिंहहरूलाई फलो गर्छौँ र हामी ती युथहरू हाम्रा आइडल मानेर हिँड्ने युवाहरू हो। हामी कम्युनिस्ट हामी पनि हो, समाजवाद हामी पनि मान्छौँ, कन्फ्लिक्ट थ्योरी हामी पनि मान्छौँ, डायलेक्टिक मेटेरियोलोजी हामी पनि मान्छौँ। तिमीहरू कम्युनिस्ट होइनौ भनेर हामीले हिजो पनि भनेका थियौँ, आज पनि भनेका थियौँ। खाना बाँड्ने युवालाई गिरफ्तार गर्ने छुट संसारको कुन सरकारलाई छ? कुन उन्नत लोकतन्त्रवादी सरकारलाई छ? उत्तर कोरियाको शासक किम जोङ उनले पनि खाना बाँड्ने मान्छेलाई गिरफ्तार गरेका छैनन् आज। र तिमी नैतिकहीन मान्छेले, पातकी मान्छेले, गए गुज्रेको मान्छेले, भ्रष्ट, आफू सुत्ने, अरूका पार्टी फुटाएर आफ्नो शासन सत्ता लम्ब्याउने खेलमा लागिरहेको मान्छेले खाना बाँड्ने युवालाई गिरफ्तार गर्न मिल्छ? आऊ, हामी पनि कीर्तिपुरमा खाना बाँडिरहेका छौँ। हामीले 2500 भन्दा बढी मान्छेलाई खाना बाँडेका छौँ। हाम्रो 200 बोरा चामल आज पनि घडी भवनमा स्टक छ। गिरफ्तार गर, कीर्तिपुरबाट विद्यार्थीलाई गिरफ्तार गर, अनि तिमीहरू आफू मात्रै मोज गर, शासन सत्तामा बस। तर तिमीहरूको पतनको दिन आउनेछ। ऐन महरले खाद्यान्न बाँड्दा सही हुने, ऐन महरले ठाउँ ठाउँमा अनेरा सोबिको झन्डा उठाएर खाद्यान्न बाँड्न सही हुने, राम्रो हुने। ज्ञानेन्द्र साईले चाहिँ चामल बाँड्न नहुने? ज्ञानेन्द्र साई अनागरिक हो, विदेशी नागरिक हो भने प्रमाणित गर, सरकार देश निकाला गर। होइन भने मान्छेलाई दिन दहाडै गिरफ्तार गर्ने छुट तिमीलाई छैन। तिमीले मान्छे गिरफ्तार गर्न पाउँदैनौ। र ज्ञानेन्द्र साईलाई यदि तिमीले छोडेनौ भने पार्टी आफ्नो ठाउँमा होला, राजनीति आफ्नो ठाउँमा होला। ज्ञानेन्द्र साईको हिजो के थियो छोड्देऊ। ज्ञानेन्द्र साईले अहिले कुन अवस्थामा गिरफ्तार भयो त्यो ठुलो कुरा हो। चामल बाँड्दै गर्दा युवा गिरफ्तार गर्ने लाज लाग्दैन? तिम्रा भ्रष्ट युवाहरू, तिम्रा भ्रष्ट मान्छेहरू ओम्नी समूहलाई चाहिँ बचाउनमा लागेका छन्, यति समूहलाई बचाउनमा लागेका छन्, अस्पताल बचाउन लागेका छन्, मार्सीको भात खुवाउन लागेका छन्, भिडियो कन्फरेन्समा लागिरहेका छन्, अनि सडकमा भोकै चामल बाँड्ने युवालाई गिरफ्तार गर्न लगाउने तिमीहरूले लाज छैन तिमीलाई? हिजो मात्र अमेरिकामा बन्दुक बोकेर मान्छेहरू सडकमा निस्केका छन्। आज भारतमा 10औं लाख मजदुरहरू रेलवे स्टेसनको बाहिर प्रदर्शन गरिरहेका छन्। वीर इतिहास हामीलाई पनि थाहा छ, हामीलाई राम्रोसँग थाहा छ। शासकहरू एउटा लिडरबाट, नेताबाट शासक बन्यो भने तिनीहरूलाई कसरी सत्ताच्युत गरिनुपर्छ, सिंहदरबार र बालुवाटारबाट कसरी लखेट्नुपर्छ भन्ने कुरा धेरै टाढा जानु पर्दैन। 62-63 सालसम्म पुगे हुन्छ। 62-63 सालमा यिनै रत्नपार्कमा, यिनै शान्ति वाटिकामा, यिनै माइतीगर मण्डलाबाट ज्ञानेन्द्र साईका विरुद्धमा कपालमा रातो कफन बाँधेर युवाहरू कसरी सडकमा उत्रेका थिए, त्यो कुरा के केपी ओलीलाई मैले सिकाउनुपर्छ? किन गर्छौ? के कुरा पुगेन? शासक तिमी भएकै छौ, केकमा हेलिकप्टरमा केक बोकेकै छौ, ओम्नी मार्फत भ्रष्टाचार गरेकै छौ, एनसीएलको पैसा खाएकै छौ, यति समूहलाई जग्गा बाँडेकै छौ, बालुवाटारको जग्गा खाएकै छौ, होइन? राष्ट्रको ढुकुटीबाट, बजेटबाट आफ्नो उपचार गरेकै छौ, आफ्ना नाता गोता, छिमेकी छर छिमेकलाई चाहिँ सबै कुरा दिएकै छौ। फेरि के पुगेन र तिमीहरू एउटा सामान्य सडकमा हिँड्ने युवालाई गिरफ्तार गरिरहेका छौ? नस्लवादी चिन्तन कहिलेसम्म पाल्छौ? कम्युनिस्टले त्यही सिकाउँछ, द्वन्द्वात्मक भौतिकवादले त्यही सिकाउँछ। सम्भ्रान्त वर्गलाई, इलाइट वर्गलाई, एलिट वर्गका मान्छेहरूलाई परास्त गर्नका लागि हो नि कम्युनिजमको शासन भनेको। सबै मान्छेलाई इक्वालिटीमा राख्ने। आज प्रधानमन्त्री सडकमा आउन सक्नु पर्थ्यो, जनताको बीचमा आउन सक्नु पर्थ्यो, प्रधानमन्त्रीले आफ्ना कार्यकर्तालाई निर्देशन दिन सक्नु पर्थ्यो, प्रधानमन्त्रीले अनेरा सोबीलाई भन्न सक्नु पर्थ्यो प्रत्येक क्याम्पसका विद्यार्थीलाई खाद्यान्न बाँड, प्रधानमन्त्रीले हरेक संसदलाई भन्न सक्नु पर्थ्यो निर्वाचन क्षेत्र ओरिएन्टेड हो, त्यहाँ कुनै पनि जनतालाई दुःख नहोस्, प्रधानमन्त्रीले स्थानीय जनप्रतिनिधिलाई भन्न सक्नु पर्थ्यो कि कुनै पनि जनता भोकै नमरोस्, प्रधानमन्त्रीले हरेक नेपालका चाहिँ निजी मेडिकलहरूलाई चाहिँ राष्ट्रियकरण गर्न सक्नु पर्थ्यो, हरेक प्राइभेट अर्गनाइजेसनहरूलाई, हरेक चाहिँ निजी शैक्षिक संस्थाका मालिकहरूबाट पैसा लिन सक्नु पर्थ्यो, हरेक नेपालका व्यापारिक समूहबाट पैसा लिएर कम्युनिजमपना देखाउन सक्नु पर्थ्यो, कम्युनिस्टको अर्थ देखाउन सक्नु पर्थ्यो। राष्ट्र सङ्कटका बेला चाहिँ चाइनाले कसरी बुहानलाई चाहिँ लकडाउन गरेर चाइनाभरि चाहिँ के अरे कोरोना फैलिन नदिएर काम गर्यो, त्यो कुरा प्रधानमन्त्रीलाई हामीले सिकाउनुपर्छ। प्रधानमन्त्रीको गर्विलो इतिहास होइन हिजो, प्रधानमन्त्रीका झापा विद्रोहका 14 वर्ष जेल जीवनहरूका पीडा प्रधानमन्त्रीलाई हामीले सम्झाइदिनुपर्छ। मदन भण्डारीको जनताको बहुदलीय जनवाद हामीले सिकाइदिनुपर्छ। कम्युनिस्टहरूको गर्विलो इतिहास यही हो।
समाजवादीहरूको गर्विलो इतिहास यो पेरुका क्रान्ति, भेनेजुलाका क्रान्ति, बोलिभियाका क्रान्ति, क्युबाका क्रान्ति, चाइनाका क्रान्ति, रसियाका क्रान्ति, स्टालिन, माओ, लेनिनको कुरा हामीले प्रधानमन्त्रीलाई सिकाइदिनु पर्यो। अब प्रधानमन्त्री कम्युनिस्टको नाममा गद्दारी गर्यो भने च्याङ्काई सिक्का हालत के भएका थियो त्यो कुरा राम्रोसँग याद गर्दा हुन्छ। प्रधानमन्त्री जोसेफ स्टालिनहरू, ख्रुसेवहरू कसरी ख्रुसेवहरूले चाइनामा चाहिँ क्रान्तिमाथि के अरे रसियामा क्रान्तिमाथि गद्दारी गरेर परास्त भएका थियो त्यो कुरा प्रधानमन्त्रीलाई हामीले सिकाउनुपर्छ। प्रचण्डलाई हामीले सिकाउनुपर्छ च्याङ्काई सेकको इतिहास, प्रचण्डलाई हामीले सिकाउनुपर्छ ख्रुसेवको इतिहास। कम्युनिस्टको नाममा लाल गद्दार नबनिदेऊ प्लिज, मेरो बिन्ती छ। हामी पनि कम्युनिस्ट आदर्शलाई पछ्याउने मान्छे हो, चे गुएभारालाई मान्ने मान्छे हो। हामी पढ्छौँ, आज हामीसँग पुँजी सुरक्षित छन्, कम्युनिस्ट मेनिफेस्टो आज पनि हामीसँग सुरक्षित छन्, तिमीहरूका हरेक चुनावी घोषणापत्र आज पनि हामीसँग सुरक्षित छन्, हामीले राखेका छौँ। मलाई देखाउनु पर्यो भने मेरो कोठाको भित्तामा आज पनि माओ त्से-तुङ र चे गुएभाराका तस्बिर र कार्ल मार्क्सका तस्बिरहरू हामीले सुरक्षितसँग राखेका छौँ। बोल्न बाध्य बनायौ, बोल्न आवश्यक थिएन। सङ्कटको बेला हामी विरोध नगरौँला सोचेका थियौँ। यदि तिमीले आज ज्ञानेन्द्र साईलाई रिहाई गरेनौ भने तिमीले यो देशको कुनै युवालाई गिरफ्तार गर्ने छुट तिमीलाई छैन। यो देशका युवाको सपनामाथि खेल्ने छुट तिमीलाई छैन। तिमी त मरौला, तिमी त खाउला, करोडौँ कमाउला, करोडौँ कमाएर तिमीहरू आफ्ना सन्ततिलाई वर्षौँ युगौँ पुग्ने गरी तिमीहरू चाहिँ मिलाउला, अस्तित्व समाप्त होला। तर यो देशका हजारौँ लाखौँ करोडौँ सपनातीत युवाहरूले यही देशमा बाँच्नु छ, मैले पनि यही देशमा बाँच्नु छ, कोरोनामाथि विजय प्राप्त गर्नु छ। हाम्रो कोही पनि नेपाली युवा नागरिक कोरोनाबाट नमरोस्, हाम्रो अर्थतन्त्र धराशयी नहोस्, नेपालको सरकार बलियो होस्, भ्रष्टाचारबाट बाहिर आओस्। हामी यो चाहन्छौँ। हामी एउटा सुन्दर भविष्य खोजिरहेका छौँ। वी हेभ अ ड्रिम, वी हेभ अ बिलिभ। हामीसँग विश्वास छ। हामी तिमी जस्ता भ्रष्ट नैतिकिन र पातकी मान्छेहरूलाई हराएर, तिमी जस्ता भ्रष्ट नैतिकिन पातकीहरूबाट सत्ता खोसेर सडकबाट एउटा अर्को सत्ता सञ्चालन गर्न सक्नेछौँ, जो जनताको सत्ता हुनेछ। हाम्रो गर्विलो इतिहास मैले हरेकचोटि रिपिट गरिरहेको छु। हामी न कहिल्यै कसैको हिजो गुलाम भएका थियौँ, न कहिल्यै हामी आज कसैको गुलाम हुनेछौँ। आज गुलाम बनाए त कम्युनिस्टहरूले लिपुलेख र कालापानी मिचिँदाखेरि चुप बसे। अब म तिमीहरूलाई कम्युनिस्ट भन्दैन, किनकि म पनि कम्युनिजमलाई मान्ने हुनाले तिमीहरू कहिल्यै कम्युनिस्ट थिएनौ। कम्युनिस्टको नाममा तिमीहरू च्याङ्काई सेकको विचारधारा अब अवधारणा गर्थ्यौ। कम्युनिस्टको नाममा खड्ग ओली र प्रचण्ड ख्रुश्चेवको जसरी कम्युनिस्ट राजनीति गर्थे, यिनीहरू कम्युनिस्टको नाममा व्यापार गरिरहेका छन्। र कम्युनिस्टको नाममा व्यापार गर्ने जो कोही युवा, जो कोही त्यो चाहिँ व्यापारीलाई चाहिँ त्यसको घाँटी छिनाल्न र रेट्नका लागि कुनै पनि युवा पछि पर्दैन। जो रियलमा कम्युनिजम मान्छ, जो रियलमा समाजवादी हो, जो रियलमा चे गुएभारालाई आफ्नो आइडल मान्छ। बेच्ने जनताको बहुदलीय जनवाद बेच्ने नै मदन भण्डारीको सपना यही थियो। हरेक कम्युनिस्टको कार्यकर्ताले आफ्नो नेतालाई प्रश्न गरौँ, युवा त्यो हो, नेता त्यो हो, युवा र नेता त्यो हो जसले आफ्नो नेतामाथि प्रश्न गर्न सक्छ। गलत आज भनिदिनुहोस्, नेकपाको हरेक युवाले, नेकपाको हरेक मान्छेले आफ्नो प्रचण्ड र आफ्नो केपीओलाई एकचोटि प्रश्न सोधिदिनुहोस्। जनताले खान नपाइरहेका बेला, विद्यार्थीले खाना नपाइरहेका बेला, मजदुरहरू काठमाडौँबाट 10औं दिन दूर दूर हिँडिरहेका बेला पार्टी फुटाउने विधायक किन चाहियो? यही सिकाएका छन् माओ त्से-तुङले। सी जिनपिङले आज चाइना यसै गरी चलाइरहेका छन्, किम जोङ उनले उत्तर कोरिया यसै गरी चलाइरहेका छन्, भेनेजुला यसै गरी चलिरहेको छ, राहुल क्यास्ट्रोले क्युबा आज यसै गरी चलाइरहेका छन्, ली क्वान यूले सिङ्गापुर यसै गरी चलाएका थिए, वा भ्लादिमिर पुटिनले रसिया आज यसै गरी चलाइरहेका छन्। पढ्न आऊ, तिमीलाई आउँदैन भने, तिमीलाई कम्युनिजम आउँदैन भने म पढाइदिन्छु। वाट इज द कम्युनिस्ट? वाट इज द कम्युनिजम रूल? कम्युनिजम शासन कस्तो हुन्छ, समाजवाद कस्तो हुन्छ, जनताप्रति उत्तरदायी को बेला हुनुपर्छ भन्ने कुरा। अनि जो युवा सडकमा भोका रहेका मान्छेलाई म खाना दिन्छु भन्दाखेरि त्यो युवालाई गिरफ्तार गर्ने नैतिक छुट भ्रष्टहरूलाई छैन। जसले सिंहदरबार र बालुवाटारबाट आज अर्को ज्ञानेन्द्र शाह बनेर शासन गरिरहेका छन्, ती मान्छेहरूलाई सिंहदरबार र बालुवाटारमा बस्ने छुट छैन। तिमीहरूको कठालो समातिन्छ, तिमीहरूलाई थुतिन्छ। मैले अघि पनि भनिसके, गद्दारहरूलाई, इतिहासका लाल गद्दारहरूलाई, कम्युनिस्टको व्यापार गर्नेहरूलाई सिंहदरबार र बालुवाटार होइन, जो जनता, नागरिक, आम युवा, विद्यार्थी, श्रमिक, मजदुर, पत्रकारको पक्षमा आवाज उठाउँछ, जो आफूभन्दा माथि आफ्नो देश राख्छ, जो मान्छे जनताको बिचमा खुट्टाले हिँडेर सडकमा आउन सक्छ, जो मान्छे व्यापारिक समूहलाई 10 गुणा टाढा राखेर सार्वजनिकरण गरेर आम जनताको आवाज बोल्छ, त्यो मान्छेका लागि यो सिंहदरबार र बालुवाटार। यदि शासकहरू शासक मात्र बनिरहे, जनताप्रति उत्तरदायी भएनन् र जनताप्रति उनीहरूले सोचेनन्, नागरिक प्रति याद गरेनन् भने मेरो आग्रह छ, लुई 14औं तर्फ फर्केर हेरिदिनु। मेरो रिक्वेस्ट छ, तिमीहरूले हिटलरलाई सम्झिदिनु। मेरो रिक्वेस्ट छ, तिमीहरू च्याङ्काई सेकको पतन हेरिदिनु। मेरो रिक्वेस्ट छ, ख्रुश्चेवको पतन हेरिदिनु। मेरो रिक्वेस्ट छ, बेलिटो मुसोलिनीको जीवन कथा हेरिदिनु। मैले मेरो आग्रह खोजिरहेको छु। कृपया तपाईँ
तपाईँ पनि एउटा कम्युनिस्ट पार्टीको क्याडर हुनुहुन्छ। तपाईँले खाद्यान्न बाँडेर हिँड्दै गर्दा अर्को तपाईँ जस्तै युवालाई गिरफ्तार गरिएको छ। तपाईँले भन्न सक्नुपर्छ, किनकि तपाईँको पुस्ताको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष हो। नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने, नेपालको राजनीतिलाई कुन दिशातर्फ लैजाने, अबको विद्यार्थी आन्दोलन के हुनुपर्छ, 10 वर्षपछिको नेपाल कस्तो हुनुपर्छ भनेर ऐन महरले सोच्न आवश्यक छ। राजीव ढुङ्गानाले सोच्न आवश्यक छ। रूपनारायण श्रेष्ठले सोच्न आवश्यक छ। चिरञ्जीवी ढकालले सोच्न आवश्यक छ। यदि तपाईँहरू सोच्न सक्नुहुन्न भने तपाईँहरू विद्यार्थी सङ्गठनको अध्यक्षबाट राजीनामा दिनुहोस्। मेरो प्रश्न छ मेरो सङ्गठनको अध्यक्ष रूपनारायण श्रेष्ठलाई, मेरो प्रश्न छ मेरो सङ्गठनको अध्यक्ष ऐन महरलाई, मेरो प्रश्न छ नेपाली विद्यार्थी सङ्गठनको अध्यक्ष राजीव ढुङ्गानालाई, तपाईँहरू मात्र आफ्नो पार्टीको नेताको पुच्छर नबनिदिनुहोस्। तपाईँ नेपालको राजनीतिलाई दिशा दिनुहोस्। विश्वको राजनीति कतातर्फ गइरहेको छ। आज डोनाल्ड ट्रम्प के गर्दैछन्, भ्लादिमिर पुटिन के गर्दैछन्, किम जोङ उन के गर्दैछन्, नरेन्द्र मोदी के गर्दैछन्, सी जिङपिङ के गर्दैछन्, बोरिस जोन्सन के गर्दैछन् भनेर सोच्ने र त्यो अनुसारको राजनीतिक आइडियोलोजी निर्माण गर्ने काम हो तपाईँहरूको, न कि तपाईँहरूका भ्रष्ट रोगी बुढा भइसकेका पातकी मान्छेहरूले जे भने त्यही कुरा अनुसरण गर्ने। ऐन महरले चाह्यो भने यो देशको प्रधानमन्त्री बन्न सक्ने क्यापासिटी र ल्याकत राख्नुपर्छ। अब म हरेकचोटि यही भन्ने गर्छु, किनकि युवाले सशक्त तरिकाले हस्तक्षेप गर्नुपर्छ। शासन सत्ता आफ्नो हातमा लिन सक्नुपर्छ युवाले। ऐन महरसँग के कुराको कमी छ? ऐन महरले मात्र भनुन् हामी ऐन महरका लागि स्वयंसेवक बनिन। मैले हरेकचोटि भनेको छु, केपी ओलीका लागि हामी स्वयंसेवक बन्नमा चाहिँ बोलेर सडकमा आएर होइन, हामी जनताको बिचमा काम गर्न तयार छौँ। हामी युवा विद्यार्थीलाई भोको राख्दैनौँ। यदि ऐन महरले भन्यो भने हामी काम गर्न तयार छौँ। तर हामी भ्रष्ट ओम्नी पिपीमा भ्रष्टाचार गर्ने, अनि त्यसपछि एनसिएलको कर खाने, बालुवाटारबाट जग्गा खाने, त्यहाँ गोकर्ण रिसोर्टमा गएर नाच्ने, यति समूहलाई सार्वजनिक जग्गा दिने नेकपाको क्याडर बन्न सक्दैनौँ, केपी ओलीको क्याडर बन्न सक्दैनौँ। मेरो रिक्वेस्ट छ ऐन महरजी, जसरी तपाईँले गरिब भोका विद्यार्थीहरूको आवाज सुनेर किर्तिपुरमा आएर रासन बाँड्दै हुनुहुन्थ्यो, ज्ञानेन्द्र साईले पनि त्यही गर्नुभएको। त्यसकारण ऐन महर तपाईँलाई चैन र सानालाई दुःख के ऐन र तपाईँलाई चैन र अर्कोलाई ऐन भने जस्तै नहोस्, किनकि तपाईँको सपना देश ऐन महरको ज्ञानेन्द्र साईको सपना पनि त्यही हो, मेरो पनि त्यही हो। त्यसकारण तपाईँले आवाज उठाउन सक्नुपर्छ। तपाईँले भन्न सक्नुपर्छ ज्ञानेन्द्र साईको रिहाई गर, होइन भने तपाईँ युवा होइन, तपाईँ विद्यार्थी होइन। बोल्ने छुट लोकतन्त्रमा हरेकलाई छ, सीमामा रहेर संविधानलाई मानेर, संविधानका धारा उपधाराहरू भागहरूलाई मानेर यही संविधान ल्याउनका लागि हाम्रा पुर्खाहरू लडेका हुन्। यही संविधान ल्याउनका लागि हिजो मान्छेले टाउका फुटाएका हुन्। यही संविधान र यही लोकतन्त्र ल्याउनका लागि मान्छेहरूले आवाज उठाएको। लोकतन्त्रमा कसैको विचारमाथि, कसैको सेवामाथि, कसैको भावनामाथि कुण्ठित बनाउनु कसैलाई आवश्यक छैन र कसैले गर्न पनि पाउँदैन। मैले धेरैचोटि रिपिट गरिसकेको छु, मैले धेरैचोटि भनिसकेको छु, अमेरिकामा हिजो मात्र बन्दुकसहित मान्छे सडकमा प्रदर्शनमा आएका छन्। कसैले आफूले कमाएको पैसा, मैले पैसा कमाएको छु, म मेरो पैसा भोको रहेको विद्यार्थीलाई खाना खुवाउँछु, भोको रहेको नागरिकलाई खाना खुवाउँछु भने खुवाउन पाउँदैन। यो कुन तन्त्र हो, कुन जमानाको शासन हो? हामी कुन ठाउँमा छौँ? ढुङ्गे युगमा छौँ कि दास युगमा छौँ कि आदिम साम्यवादी युगमा छौँ कि कता छौँ? हामी जङ्गली युगमा छौँ कि कहाँ छौँ? यो कुरा प्रधानमन्त्री केपी ओलीलाई कसले सुनाइदिने? प्रधानमन्त्री त बुढो भइसके, 2 चोटि प्रधानमन्त्री भइसक्यो, इतिहासमा नाम लेखिसक्यो। अब प्रधानमन्त्रीलाई धेरै गर्न आवश्यक छैन, तर ऐन महरलाई त गर्न आवश्यक होला नि। ऐन महरलाई नेपाल बदल्ने सपना होला नि। ऐन महरलाई दुख्छ कि दुख्दैन बझाङका मान्छेहरू भारतमा अलपत्र पढिरहँदा? ऐन महरलाई दुख्छ कि दुख्दैन किर्तिपुरमा बझाङका विद्यार्थीहरू भोकै रहिरहँदा? मेरो प्रश्न छ मेरो पुस्ताको युवा नेतालाई, मेरो प्रश्न छ मेरो पुस्ताको युवा नेता राजीव ढुङ्गानालाई, मेरो प्रश्न छ मेरो पुस्ताको युवा नेता रूपनारायण श्रेष्ठलाई। जतिखेर विद्यार्थीहरू भोकै हुन्छन्, जतिखेर देशमा सङ्कट हुन्छ, त्यति बेला लुक्ने मान्छे लिडर कहिल्यै हुँदैन। मेरो प्रश्न छ, तपाईँहरू हलिउड मुभीहरू हेर्नुहुन्न भने ठुल्ठुला हलिउड मुभीहरू एकचोटि हेर्नुहोस्। हिरोइजम त्यो लिडर, त्यो जो सङ्कटको बिचबाट अरूलाई बचाएर आफू पनि बच्छ, त्यसलाई भन्छ लिडर। र त्यस्ता लिडर हुने श्रेय तपाईँलाई छ, त्यस्तो लिडर हुने समय तपाईँलाई छ। तपाईँले काम गरिदिएको भए, ऐन महरले काम गरिदिएको भए, रूपनारायण श्रेष्ठले काम गरिदिएको भए, राजीव ढुङ्गानाले काम गरिदिएको भए, ज्ञानेन्द्र साईले जन्मिनु पर्दैन थियो। मेरो हर घडी प्रश्न छ, सरकारले रङ्गशाला बनाइदिएको भए, दुर्मु सुन्तलीले फाउन्डेसनले रङ्गशाला बनाउनु पर्दैन थियो। सरकारले अस्पताल बनाइदिएको भए, रवि लामिछानेले अस्पताल बनाउनु पर्दैन थियो। जब तपाईँहरू लुक्नुहुन्छ, घरभित्र बस्नुहुन्छ, पार्टीको पुच्छर बन्नुहुन्छ,
बाबुराम भट्टराई प्रचण्ड शेरबहादुर देउबा र केपी ओलीको आइडियोलोजी 20 वर्षपछि काम नलाग्न सक्छ मित्रहरू। तपाईको आफ्नो अन आइडियोलोजी, अन दर्शन, अन पोलिटिकल फिलोसफी निर्माण हुन आवश्यक छ। मेरो आग्रह छ तपाईँ जस्तो युवा मित्रहरूलाई, यदि तपाईँहरू सक्नुहुन्न भने, तपाईँहरू राजनीतिक फिलोसफी निर्माण गर्न सक्नुहुन्न भने, देश बदल्न सक्ने सामर्थ्य र ल्याकत राख्न सक्नुहुन्न भने कृपया तपाईँहरू विद्यार्थी राजनीतिको नाममा मान्छेलाई नझुक्काइदिनु। साना मारिनहरू 34 वर्षको उमेरमा प्रधानमन्त्री हुन सक्छन्। 28 वर्षका कन्हैया कुमारले नरेन्द्र मोदीलाई चुनौती दिन सक्छन्। 17 वर्षकी मालालाई युसुफजाई नोबेल जित्न सक्छन्। 16 वर्षकी ग्रेटा थनबेर्गहरू नोबेलका लागि सिफारिस हुन सक्छन् भने मेरो देशका मन्त्री युवा नेताहरू 40 वर्षका कसरी भए? मेरो देशका ऐन महरहरू, मेरो देशका राजीव ढुङ्गानाहरू, मेरो देशका रूपनारायण श्रेष्ठहरू किन मौन? मेरो देशमा यदि ज्ञानेन्द्र साई सडकमा आएर म खाना बाँड्छु भन्दाखेरि किन गिरफ्तार? तपाईँहरूको आवाज आउनुपर्छ। आफ्नो सरकार भए पनि दबाब दिनुहोस्। मान्छेले मान्छेलाई गिरफ्तार गर्न पाउँदैन, मान्छेले मान्छेका भावनाहरूलाई कुण्ठित गर्न पाउँदैन। ज्ञानेन्द्र साईले खल्तीबाट पैसा हालेको होइन। ज्ञानेन्द्र साईलाई कुनै मान्छेले भनेको हो, जो विदेशमा हुनुहुन्छ, जो नेपालमा हुनुहुन्छ, जो 2-4 पैसा कमाउनुहुन्छ, पसिना पुछेर हातमा ठेला उठाएर शरीरमा एक थोपा रगत नउन्जेल काम गर्ने ती मान्छेहरूले भनेका हुन् कि त्यहाँ भोका मान्छेहरू छन्, कोही भोको नरहोस्, कोही मजदुर नमरोस्, कसैलाई अप्ठ्यारो नहोस् भनेर दिएको पैसाले खाना बाँड्छु भन्दाखेरि गिरफ्तार गर्ने त्यो नैतिक छुट छ। त्यसकारण आज ज्ञानेन्द्र साईलाई रिहाई गरिएन भने, आज ज्ञानेन्द्र साईलाई छोडिएन भने अब सरकारको विरुद्धमा अर्को विद्रोह हुनेछ। किनकि मस्त मौला बन्न, निरङ्कुश बन्न, नस्लवादी चिन्तन पाल्न, फासिस्ट बन्न, भ्रष्ट बन्न छुट कसैलाई छैन। के कुराले रोकेको छ आज काम गर्न सरकारलाई? सरकारले भनोस् 80 करोड रुपैयाँ सरकारले राहतमा दिइसक्यौँ भने कुन चाहिँ जनताले राहत पाउनु भएको छ? कुन चाहिँ नागरिकले राहत पाउनु भएको छ? कुन चाहिँ विद्यार्थीले खाना पाउनु भएको छ? कृपया कमेन्ट गरिदिनु होला, सेयर गरेर प्रधानमन्त्री समक्ष यो कुरा पुर्याइदिनु होला। खाना बाँड्ने युवालाई गिरफ्तार नगरियोस्। गिरफ्तार गर्नु छ भने ओम्नी समूहलाई गिरफ्तार गरोस्, सरकारले गिरफ्तार गर्नु छ भने यति समूहलाई गिरफ्तार गरोस्, गिरफ्तार गर्नु छ भने भाटबन्दी निकाय सञ्चालकलाई गिरफ्तार गरोस्, गिरफ्तार गर्नु छ भने दुर्गा प्रसाईलाई गिरफ्तार गरोस्, गिरफ्तार गर्नु छ भने निर्मला काण्डका नाइकेलाई गिरफ्तार गरोस्, गिरफ्तार गर्नु छ भने लिपुलेक र कालापानी कपलक्कै खानेलाई गिरफ्तार गरोस्, गिरफ्तार गर्नु छ भने बालुवाटार जग्गा प्रकरणका नाइकेलाई गिरफ्तार गरोस्। हिम्मत छ सरकार गिरफ्तार गर्न? सक्छौ सरकार गिरफ्तार गर्न? अनि सडकमा खाना बाँड्ने युवालाई गिरफ्तार गर्ने तिमीले? सडकमा खाना बाँडिरहेको युवालाई गिरफ्तार गर्न सक्नेले ओम्नी समूहका नाइकेलाई गिरफ्तार किन गर्न सक्दैन? पिपीमा भ्रष्टाचार गर्ने मान्छेलाई गिरफ्तार गर्न किन सक्दैन? मार्क्समा भ्रष्टाचार गर्ने मान्छेलाई किन गिरफ्तार गर्न सक्दैन? गोकुल बास्कोटालाई गिरफ्तार गर्न किन सक्दैन? मेरो प्रश्न छ यार, सुनाइदिनुहोस् सिंहदरबारका नाइकेलाई। यदि ज्ञानेन्द्र, मैले हरेकचोटि मैले माइतीघर मण्डलाबाट भनेको थिएँ, सरकार तिमी सुध्रेनौ भने, सरकार तिमी चेतेनौ भने, सरकार तिमीले जानेनौ भने जेल कम पर्नेछन्, जेल बनाऊ, विकास निर्माणका कार्य त छोडिदेऊ। यदि तिमी जनताको सरकार हो भने, यदि तिमी नागरिकको सरकार हो भने, यदि तिमी युवाको सरकार हो भने, यदि तिमी विद्यार्थीको सरकार हो भने, यदि तिमी मजदुरको सरकार हो, यदि श्रमजीवी पत्रकारको सरकार हो भने आफ्ना मन्त्रीलाई ठाउँ ठाउँमा खटाइदेऊ, आफ्ना संसदहरूलाई ठाउँ ठाउँमा खटाइदेऊ, आफ्ना नागरिकहरूलाई ठाउँ ठाउँमा खटाइदेऊ, आफ्ना विद्यार्थीहरूलाई ठाउँ ठाउँमा खटाइदेऊ। मेरो बिन्ती छ, हामी कहिल्यै विरोध गर्दैनौँ। भ्रष्टाचारलाई शून्यमा झाडिदेऊ, बरु भ्रष्टाचार गर्नेलाई मृत्युदण्डको व्यवस्था गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरौँ। हिम्मत छ भने ऐन महरलाई प्रधानमन्त्री बनाएर देखाऊ। प्रधानमन्त्री तिमी बुढो भयो, तिमी सल्लाहकारमा बस, हामी बोल्दैनौँ। ऐन महरलाई 5 वर्ष हामी प्रधानमन्त्री बनाउन दिन्छौँ ज्ञानेन्द्र साई, हामी बोल्दैनौँ। हामी हेर्छौँ, सपोर्ट गर्छौँ, ऐन महरले खटाउन हामी काम गर्छौँ। तर 70 कटिसकेका बुढा मान्छेहरू जो राष्ट्रको ढुकुटी खर्च गरेर उपचार गर्छन्, भ्रष्टाचारीलाई वरिपरि राख्छन्, 10 पुस्तासम्म पुग्ने मान्छेका लागि सम्पत्ति कमाउँछन्, त्यो मान्छेलाई को त हामी सबै विरोध गर्नेछौँ। मैले भनिसकेँ, यदि ज्ञानेन्द्र साई रिहाई भएनन् भने, ज्ञानेन्द्र साई जस्ता हजारौं युवाहरूलाई तिमीले छोप्नु पर्नेछ, तिमीले गिरफ्तार गर्नुपर्नेछ। खाना बाँड्ने मान्छेलाई गिरफ्तार गर्न लाज लाग्दैन तिमीलाई? खाना बाँड्यो यार, चामल दाल तेल पनि थिएन, चामल बाँड्ने मान्छेलाई गिरफ्तार गरेर राख्यो। योभन्दा अचम्मको कुरा के हुन सक्छ? योभन्दा लाजमर्दो कुरा के हुन सक्छ? त्यसकारण मैले आग्रह गरेँ, यो भिडियो भ्रष्टाचारीहरूलाई पुटाइदिनु, यो भिडियो सिंहदरबार र बालुवाटारका शासकहरूले सुन्न आवश्यक छ। युवाहरू के खोजिरहेका छन्, युवाहरू के चाहिरहेका छन्? हामी परिवर्तन चाहिरहेका छौँ। हामीलाई शासन चाहिएको छैन, हामीले प्रश्न गरिरहेका छौँ। हामीलाई सिंहदरबार चाहिएको छैन, हामीलाई बालुवाटार चाहिएको छैन, हामीलाई ओम्नी समूह चाहिएको छैन, हेलिकप्टर चाहिएको छैन। हामी 1 छाक दाल भात नै खाउँला, 2 छाक। हामी 18 घण्टा काम गरौँला यो देशका लागि, यो देश बनाउनका लागि। तर हामीलाई
भ्रष्टाचारको अन्त्य चाहिएको छ, हामीलाई शिक्षा चाहिएको छ, हामीलाई नस्लवादको अन्त्य चाहिएको छ, जातका आधारमा, धर्मका आधारमा, लिङ्गका आधारमा, राजनीतिक आस्थाका आधारमा, विचारका आधारमा निषेध गर्ने शासक चाहिएको होइन, जनताको सेवक चाहिएको छ। यो कुरा सिंहदरबार समक्ष पुर्याइदिन आवश्यक छ, यो कुरा बालुवाटारका कुम्भकर्ण समक्ष पुर्याइदिन आवश्यक छ। हामी तबसम्म बोल्नेछौँ जबसम्म यो देशमा समृद्धि आउँदैन, हामी तबसम्म आवाज उठाउनेछौँ, तबसम्म हामी सडकमा उत्रिनेछौँ, तबसम्म हामी काम गरिराख्नेछौँ जबसम्म यो देशमा, यही देशभित्र बसेर युवाले रोजगारी पाउँदैन। हामी तबसम्म आवाज उठ्नेछौँ जबसम्म शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुने छैन। हामी तबसम्म बोल्नेछौँ जबसम्म यो देशका शासकहरू भ्रष्टाचारको अन्त्य भएर जनताको शासक बन्दैनन्। हामी तबसम्म बोलिराख्नेछौँ जबसम्म ओम्नी ग्रुपहरू, यति समूहहरू, अनि तपाईँको चाहिने सोनाम लाक्पा शेर्पाहरू, पिपी खरिद भ्रष्टाचार गर्नेहरू जबसम्म उनीहरूको अन्त्य हुँदैन तबसम्म बोलिराख्नेछौँ। हामी तबसम्म बोल्नेछौँ जब भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था हुँदैन। हामी त्यो दिनसम्म बोलिराख्नेछौँ जबसम्म कार्यकारी राष्ट्रपतिको कुरा हुँदैन। हामी त्यो दिनसम्म बोलिराख्नेछौँ जब युवाहरूलाई चाहिँ काम गर्ने अवसर दिन्न। त्यो दिनसम्म हामी बोलिराख्नेछौँ, त्यो दिनसम्म हामी चाहिँ आवाज उठाइराख्नेछौँ, त्यो दिनसम्म हामी काम गरिराख्नेछौँ। हामीले हरेकचोटि भनेका छौँ हामीलाई कुनै पद चाहिँदैन, हामी देशका लागि मर्न चाहन्छौँ, देशैका लागि बाँच्न चाहन्छौँ। यो देशलाई हामी मुटुमा बोक्न चाहन्छौँ, बुद्धलाई मुटुमा राख्न चाहन्छौँ, सगरमाथालाई मुटुमा राख्न चाहन्छौँ, हाम्रो वीर इतिहासलाई मुटुमा राख्न चाहन्छौँ, सार्वभौम सत्ता नेपाललाई मुटुमा राख्न चाहन्छौँ, अखण्ड नेपाललाई मुटुमा राख्न चाहन्छौँ। विदेशीको हस्तक्षेप हिजो पनि सहेका थिएनौँ, आज पनि सहने छैनौँ। कालापानी र लिपुलेकको नाममा हामीलाई कसैले प्रहार नगरोस्। यो कुरा हामीले भन्दै गर्दा, यो कुरा हामीले बोल्दै गर्दा, विद्यार्थीले खान पाउनु पर्यो भन्दै गर्दा अनि युवालाई गिरफ्तार गर्ने मेरो आग्रह छ, मेरो रिक्वेस्ट छ। यदि ज्ञानेन्द्र साई आज रिहाई भएनन् भने सरकार तिम्रो दिनगन्ती सुरु गरे हुन्छ। यो देशका युवाले तिमीलाई लखेट्नेछन्। यही सन्देश केपी ओली समक्ष पुगाइदिनु, यही सन्देश केपी ओलीले सुन्न आवश्यक छ। केपी ओली यदि तपाईँ जनताको प्रधानमन्त्री हो भने, तपाईँ जनताका लागि काम गर्नुहुन्छ भने युवाको आवाज तपाईँले सुन्न आवश्यक छ। पार्टीभन्दा माथि उठ्नुहोस्, तपाईँ दलभन्दा माथि उठ्नुहोस्, तपाईँ नस्लवादी चिन्तनभन्दा माथि उठ्नुहोस्, तपाईँ फासिस्ट सोचभन्दा माथि उठ्नुहोस्, तपाईँ पुँजीवादभन्दा माथि उठ्नुहोस्, तपाईँ साम्राज्यवादभन्दा माथि उठ्नुहोस्, तपाईँ ओम्नीभन्दा माथि उठ्नुहोस्, तपाईँ यतिभन्दा माथि उठ्नुहोस्, एनसिएलभन्दा माथि उठ्नुहोस्, बालुवाटार जग्गा प्रकरणभन्दा माथि उठ्नुहोस्। यही सन्देश मेरो केपी ओलीलाई छ। यो सन्देश खड्ग ओलीले सुन्न आवश्यक छ। यति भन्दै ज्ञानेन्द्र साईलाई रिहाई गर, दलाल सरकार मुर्दाबाद। धन्यवाद, बिदा हुन्छु, नमस्कार, जय देश। लकडाउनको फेरि पनि सबैले पालना गरौँ।